हेलो भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ नि है? के छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ? एसीको कस्तो हुँदैछ प्र्याक्टिस? पढिराख्नु भयो होला नि है? प्रब्लम त आएको छैन होला? प्रब्लम आयो भने पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। कन्ट्याक्ट नम्बर थाहा छ नि, हाम्रो डिस्क्रिप्सनमा दिएको हुन्छ। कन्ट्याक्ट नम्बरमा भन्दा पनि हुन्छ, होइन भने हामीले नम्बर पनि दिएको छौँ, यही नम्बरमा कल गरेर भन्दा पनि हुन्छ। हामी चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा जताततै अभाइलेबल छौँ। हामीलाई म्यासेज गर्दा हुन्छ, हामीलाई म्यासेज गर्दा हुन्छ, म्यासेज गर्दा हुन्छ, हामीलाई आफ्नो प्रब्लमहरू चाहिँ सेयर गर्दा हुन्छ। मजाले हामी त्यसको चाहिँ सोल्युसन दिनेछौँ। एससीको मात्रै नभएर हामी चाहिँ ग्रेड सिक्सदेखि पिएचडीसम्म हरेक फ्याकल्टी, हरेक लेभल सबैको चाहिँ क्वेसन्सहरूको चाहिँ सोल्युसनहरू तपाईँहरूलाई ट्युटोरियल भिडियो मार्फत दिने प्रयास गर्नेछौँ र दिन्छौँ पनि। ल, यो चाहिँ भइहाल्यो। अब हामी आजको सब्जेक्टतिर जाऊँ है। त हामी के गर्दैथ्यौँ त? हामी कम्पलसरी म्याथमेटिक्स हेर्दैथ्यौँ है। कम्पलसरी म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्सको के हेर्दै थियौँ त? ल भन्नुहोस् त, यसमा चाहिँ हामीले लास्ट टाइम चाहिँ सर्कलको बारेमा हेरेको थियौँ। सर्कलको मैले चाहिँ थ्योरमहरूको चिटसिट बनाइदिएको थिएँ। अब त्यो चिटसिट त्यो पनि म एक्चुली हल्का रिभ्यू गरिदिन्छु ल, रिभाइज गरिदिन्छु ल। यस्तो लेखेको थिएँ मैले, अनि यसलाई डिस्क्राइब गरेको थिएँ अगाडिको भिडियोमा, छोटो भिडियो थियो। म यसमा चाहिँ के हो भनेर चाहिँ भनिदिन्छु ल। यस्तो यस्तो यो कुराहरूको बारेमा चाहिँ हामीले हेरेको थियौँ होइन। यसको बारेमा चाहिँ थाहा छैन भने चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो चेक गर्नु होला। अब चाहिँ हामी आजको कन्टेन्टतिर जाऊँ है। आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि, क्वेसनहरूलाई क्वेसनहरूमा चाहिँ यो पुरै चिजहरूलाई कसरी फिट गर्ने, कसरी लगेर चाहिँ क्वेसनहरूको क्वेसनहरूको एन्सर दिने बेलामा यो चिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। आज हामी सर्ट क्वेसन एन्सरहरूलाई, सर्ट क्वेसन एन्सर बेस्ड भएर हेर्नेछौँ। थाहा छ नि कसरी गर्ने भनेर, आइमिन कसरी सुरु गर्ने भन्दाखेरि, पहिला सुरुमा एउटा कपी लिनु पऱ्यो, एउटा पेन लिनु पऱ्यो, अगाडि बुक राख्नु पऱ्यो जहाँ चाहिँ थ्योरमहरू डिस्क्राइब गरेको हुन्छ, भिडियो सुन्नु पऱ्यो, साइडमा पानीको बोतल लिएर बस्नु होला, राम्रो हुन्छ है। अब हामीले जस्तै क्वेसनमा कसरी सोधिदिन्छ भन्दा, एङ्गल पत्ता लगाउने भनेर भनेको हुन्छ कहिले है। सर्ट क्वेसन एन्सरमा प्रायः एङ्गल पत्ता लगाऊ भनेर नै भनेको हुन्छ। जस्तै म एउटा कुनै क्वेसन तपाईँहरूको लागि गरिदिन्छु है। त अब यो एउटा कुनै यस्तो सर्कल दिएको छ, अलि सर्कल भएन है, यस्तो खालको सर्कल दिएको छ अरे। यो चाहिँ सेन्ट्रल पोइन्ट भयो भन्छ, यस्तो बनाएर दिएको छ हामीलाई होइन। अब हाम्रो क्वेसनले भनेअनुसार चाहिँ, हाम्रो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि, यो यहाँनिर एक्स छ भने, अनि यसलाई 30 भनिदिन्छ, यसलाई 40 भनिदिन्छ, फाइन्ड एक्स भनेर भनिदिन्छ। अब यो कसरी खोज्ने होला त,
केही दिमाग चल्छ त, कहिलेकाहीँ त पुरै ब्ल्याङ्क भन्छ नि है, के गर्ने के गर्ने, अब कसरी गर्ने कसरी गर्ने भन्ने जस्तो लाग्छ। यस्तो कुराहरूमा चाहिँ हामीले त्यही थ्योरमहरूको युज गर्ने गर्छौँ होइन। अब थ्योरम मात्रै नभएर यहाँनिर चाहिँ हामीले अर्को ट्राइङ्गलको लहरू पनि लगाउने गर्छौँ फेरि यो डिग्रीको कुरामा। ल अब जस्तै सल्भ गर्नुपर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि, सुरुमा चाहिँ हेर्नुहोस् है, अब यहाँ चाहिँ कुन चाहिँ पार्टको कुरा आउँछ भन्दाखेरि यो सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गल भन्नेको कुरा गरेको थिएँ नि मैले हिजो, हो त्यसकै कुरा त्यसैसँग रिलेटेड भएर यो क्वेसनलाई ट्याकल गर्नुपर्छ। जस्तै सेन्ट्रल एङ्गल भनेको यो बिचको एङ्गललाई सेन्ट्रल एङ्गल भनिन्छ, र इन्स्क्रिप्ट एङ्गल भनेको यो सर्कमफेरेन्समा भएको एङ्गललाई इन्स्क्रिप्ट एङ्गल भन्छ है। अब यो क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने होला त भन्दाखेरि, यो सेगमेन्ट छ नि, सेगमेन्ट आर्क पनि भन्छ, यो एस सेगमेन्टवाला थ्योरम हेर्नुहोस् होइन। सेगमेन्टवाला थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि, एउटै सेगमेन्टमा एउटै आर्कमा उभिएर यदि कुनै एङ्गल एउटा एङ्गल चाहिँ सेन्ट्रल हुन्छ र त्यही आर्कमा उभिएर अरू कुनै एङ्गल चाहिँ इन्स्क्राइब अन अ सर्कमफेरेन्स भन्छ भने, देन यो इन्स्क्राइब्ड एङ्गलको चाहिँ ठ्याक्कै डबल हुन्छ यो सेन्ट्रल एङ्गल भनेर भनेको हुन्छ के हाम्रो थ्योरमले। त्यही कुरा इम्प्लिमेन्ट गर्यो भने सकिहाल्छ क्या, यो केही पनि बाँकी छैन। अब फेरि गर्न त गर्ने तर यहाँ त यसको त थाहा छैन हामीलाई भ्यालु भन्ने लाग्ला, के हो त यहाँ यसको भ्यालु, यसको भ्यालु निकाल्नको लागि चाहिँ जस्तै यो थियो नि हाम्रो त्यो बिचको ट्राइङ्गल भने, यहाँनिर यो बिचमा यस्तो टिक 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 गरेको छ नि, ल हेर्नुहोस् है, यो भनेको 30 डिग्री छ अरे, यो 40 डिग्री छ अरे, ल हेर्नुहोस्। अब यो चाहिँ रेडियस हो है, यहाँदेखि यो रेडियस हो, यो पनि रेडियस हो, त्यसै गरी यो पोइन्टदेखि यहाँ पनि त सर्कमफेरेन्सलाई जोइन त गरेको छ नि त, त्यसो भएपछि त्यो पार्ट पनि एङ्गल त्यो भन के अरे यो भयो यो भयो भनेपछि त यो पनि रेडियस भयो नि त होइन, यो रेडियस यो रेडियस यो रेडियस भनेपछि दिस थिङ इज इजिकल्स टु दिस थिङ इज इजिकल्स टु दिस थिङ, दुईवटा साइड इक्वल हुने ट्राइङ्गललाई के भन्छ, आइसोसेलेस ट्राइङ्गल भन्छ है। आइसोसेलेस ट्राइङ्गलमा चाहिँ अब यही आइसोसेलेस ट्राइङ्गलको दुई चारवटा प्रपर्टी लगाएर चाहिँ हामीले यो ट्याकल गर्नेवाला छौँ है। जस्तै अब लेख्नु पर्दाखेरि कसरी लेखिन्छ भन्दा, यहाँनिर जस्तै मैले यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने, यसलाई डी भने है, एबिसिडी भने भने, यहाँनिर हामीले के लेख्न सकिन्छ भन्दाखेरि एसी इज इक्वल्स टु एबी भन्ने कुरा एउटा लेख्न सकिन्छ होइन। अनि अब चाहिँ इम्प्लाइज यसले गर्दाखेरि चाहिँ हामीले के भन्न पाइयो, इम्प्लाइज ट्राइएङ्गल ए होइन एङ्गल एङ्गल सिबिए सिब इज इक्वल्स टु एङ्गल कति त सिएबी क्याब ट्याक्सी होइन नि, फेरि यो क्याब भनेको अर्कै हो है, जसको अर्थ के हो त एङ्गल सी यो भयो एउटा कुरा। त्यसै गरी यताको भागको त हामीले ल सक्यौँ, यतापट्टिको भागको त हामीले हेर्नु परेन, अब यतापट्टिको भागमा पनि त्यस्तै छ कुरा, यो त रेडियस हो यो पनि रेडियस हो, अनि यो हरियो लाइनहरूको त इक्वल छ, यो यो लाइन र यो लाइनको त लेन्थ इक्वल छ, भनेपछि यो पनि आइसोसेलेस ट्राइङ्गल हो, यो हरियो एङ्गल र यो हरियो एङ्गल पनि इक्वल हुन्छ, किनकि किन ल भन्नुहोस् त, यो कुरा थाहा छ नि हामीलाई, त्यही भएर है। ल अब यहाँनिर चाहिँ दुइटा इक्वल भएपछि यो पनि 40 डिग्री भयो, 40 डिग्री लेख्न पाइयो, त्यसलाई हामीले कसरी लेख्न सकिन्छ त, कुन कुन एङ्गल इक्वल हुन्छ त यसमा, सिडिए इज इक्वल्स टु सिएडी भनेर भन्न पाइन्छ।
अब यति भइसकेपछि त लगभग लगभग कुरा सकि नै सक्यो है। एङ्गल 40 डिग्री इज इक्वल्स टु अब यो कुरा गरिसके पछाडि हेर्नुहोस् है, यो पुरै एङ्गल छ नि, यो कुन भन्दा यो रातो रातोवाला ओरेन्जवाला, यो पुरै एङ्गल भनेको त के हो त, यो हरियोवाला एङ्गल, यो हरियो एङ्गल छ नि यहाँनिर अहिलेसम्म आइसकेको छैन यो हरियो एङ्गल, त्यो कालो र यो हरियो एङ्गलको सम हो नि, दुइटालाई सम गऱ्यो भने आउने एङ्गल नै ऊ यो एङ्गल हो नि त, यो एङ्गल हो नि त। त्यही भएर हामीले चाहिँ यहाँ के गर्न पाइयो त भन्दाखेरि एङ्गल फोनी अर डिएबी इज इक्वल्स टु कति ल भन्नुहोस्। थर्टी डिग्री प्लस सेभेन के अरे 40 डिग्री भन्छ, जसको भ्यालु 70 डिग्री आउँछ है। ल यो कुरा भइसके पछाडि अब के गर्ने होला त, ल भन्नुहोस् त। अब हामी लगभग लगभग एन्सरमा पुगिसकेको छौँ है, किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दा यो कुरा थाहा छ नि, हामीलाई थाहा छ नि यो कसरी हो त, सेम आरको है यो एउटै सेकेन्डमा परेको भएर भनेर लेख्न पाइन्छ। अर एङ्गल डिएबीलाई हामीले एक्स लेखेको थियौँ माथि, ए होइन होइन एङ्गल डिएबी त डिएबी नै हो, यहाँ उल्टो लेख्यो क्या हो, ए यस्तो चाहिँ हुन्छ है, यो भन्छ टु टाइम्स ल, केही गाह्रो रहेछ त, केही गाह्रो रहन्छ नि। यसरी चाहिँ हामीले कुनै पनि त्यो थ्योरमहरूलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, यसो त्यो पिक्चरलाई अथवा त्यो फिगरलाई अलिकति हेऱ्यो भने हामी ठ्याक्कै एन्सरमा पुगिन्छ है त। त्यसै गरी अब चाहिँ हामी अर्को क्वेसन हेर्छौँ है त। अर्को पनि यस्तै थ्योरमलाई युज गर्ने खालको क्वेसन हेर्छौँ, एङ्गल पत्ता लगाउने। यसमा चाहिँ ल हेर्नुहोस् है, म कुनै एउटा फिगर बनाउँछु अनि त्यसलाई चाहिँ हामी डिस्क्राइब गर्नेवाला छौँ है। जस्तै यो कुनै एउटा सर्कल छ यस्तो परेको, यसमा चाहिँ ल हेर्नुहोस् है, हेरेर यसलाई ए भनेको छ, यसलाई बी भनेको छ, यसलाई सी भनेको छ, अब यो एङ्गललाई 30 डिग्री भनेको छ है। ल कसरी सल्भ गर्ने होला त यो यो क्वेसनलाई, क्वेसनले भनेको चाहिँ के छ भन्दाखेरि जस्तै यहाँनिर हामीले देख्न सकिन्छ यो एङ्गल चाहिँ 90 डिग्री छ भन्नुको अर्थ
ल यस्तो भनेको छ है, भनेको के भन्दो रहेछ त क्वेसनले, एङ्गल बिएसी पत्ता लगाऊ भनेर भनेको छ है। ल बिएसी भनेको के होला त, ल भन्नुहोस् त कसरी गर्ने होला त। बिएसी भनेको यो हो नि, यसको भ्यालु कसरी पत्ता लगाउने होला त, जबकि यसको भ्यालु चाहिँ 30 डिग्री छ अरे। ल अब के गर्न सकिन्छ होला। ल हेर्नुहोस् है, यसमा चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ के गर्न सकिन्छ होला भन्दाखेरि, यो क्वेसनलाई हेर्दाखेरि चाहिँ हामीले अब यसमा चाहिँ ट्राइङ्गलको जुन एक्सटेरियर एङ्गल भन्छ नि त्यसको कन्सेप्ट लगाएर गर्नेवाला छौँ है। हामीलाई चाहिएको यो एङ्गल हो है, यो एङ्गलको भ्यालु कसरी निस्किन्छ होला त, जब हामीले यो एङ्गलको भ्यालु निकालिन्छ नि भन्नुको अर्थ बी, यसलाई मैले ओ भने भने बिओसीको भ्यालु निकालेँ भने यो बिओसीको भ्यालु भनेको त यसको ठ्याक्क डबल हुन्छ नि त यो भ्यालु त। यो अब यसको डबल यो हुन्छ भने अनि यो त निकाल्न सकिन्छ नि त। अब फेरि यसै गरी जस्तै मैले यो गरेँ भने ओबी डी र सी छ भने हामीलाई यो भनेको थाहा छ 30 डिग्री भनेको छ, त्यसै गरी यो भनेको थाहा छ, यो 90 डिग्री भयो भने यो पनि 90 डिग्री हुन्छ अभियसली। अब यो दुइटा 90 डिग्री हुने बित्तिकै यसको र यसको सम भनेको दिस दुइटा इज इक्वल्स टु दिस हो नि त, हामीलाई थाहा छ नि त, यो त ट्राइएङ्गलको एक्सटेरियर एङ्गलवाला कुरा हो नि त होइन। ल भनेपछि अब कसरी लेख्ने होला त एन्सर लेख्दाखेरि यसको, त्यो कुरा हेर्छौँ है हामी। ल हेर्नुहोस् है, जस्तै यहाँनिर चाहिँ हामीले के लेख्न पाइन्छ भन्दा, पहिलो सुरुमा आईमा बिओसी भनेको के हो त, यस्तो लेख्न पाइन्छ। यसको यहाँनिर लेख्छु ल म, आर आई कुन ट्राइएङ्गल त, ओडिसी हो है। यो भइसके पछाडि अर्को कुरा चाहिँ हामीले के गर्न पाइन्छ होला त भन्दाखेरि, पहिला त यसैको कुरा लेखौँ है त, बिओसी भनेको त बिओसी नै भइहाल्यो, ओडिसी भने के हो त 90 डिग्री हो। यो 90 डिग्री किन हो, बिकज दिस थिङ इज 90 डिग्री, सो दिस इज अल्सो इक्वल्स इज इक्वल्स टु 90 डिग्री, प्लस डिसिओ भनेको हो नि सम गर्दाखेरि। यो कुरा त थाहा छ नि तपाईँहरूलाई, यो कुरा थाहा छ भने यो कसरी आएको होला भन्नुहोस् त, के लेख्न पाइन्छ यसमा। एउटै आँकमा भएको भएर हो है यो चाहिँ है। घरिघरि यो स्क्रिनलाई के हुँदो रहेछ, सेम आँक है आँक। ल यो कुरा भइहाल्यो है, अब यति भइसकेपछि त लगभग लगभग हाम्रो एन्सर नै आइसक्यो नि त होइन। अब हामीले के गर्न सकिन्छ त यसमा, अर एङ्गल बिएसी इज इक्वल्स टु 1/2 टाइम्स 120 डिग्री, द्याट इज कति त
सिक्सटी डिग्री ल हाम्रो कुराको एन्सर आइसक्यो नि है। केही पनि गाह्रो छैन, बस लोजिक कतापट्टि लगाउने भन्ने कुरा मात्रै हेर्नुपर्छ है। ल अब यस्तै हामी एक दुईवटा क्वेसन गर्छौँ है आज। अर्को क्वेसन झिक्छु म। ल एउटा क्वेसन चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा कुनै एउटा सर्कल छ, यो सर्कलमा चाहिँ एउटा बिडी भन्ने कर्ड रहेछ है, अनि यसै गरी यो एबी भन्ने कर्ड रहेछ, यहाँनिर एउटा ट्राइएङ्गल बनेको रहेछ, पोइन्ट डी भयो यो। क्वेसनले दिएको कुराहरू चाहिँ म यहाँ लेख्दैछु, तपाईँहरू पनि हेर्नुहोस् ल के दिएको छ भनेर। ल अब के गर्न सकिन्छ होला त यो क्वेसनमा हेर्नुहोस् त, ल भन्नुहोस् त कसरी गर्न सकिन्छ होला। हेर्दाखेरि त एकदम गाह्रो जस्तो देखिन्छ त है क्वेसन त। के गर्न सकिन्छ भन्दाखेरि अब यसमा चाहिँ त्यही लोजिक लगाउने हो है। लोजिक कसरी लगाउँ भन्दा सुरुमा चाहिँ यो एङ्गल र यो हरियो पार्टलाई हेर्नुहोस् ल, यो एङ्गल र यो एङ्गलको रिलेसन हामीलाई थाहा छ, के लेख्न सकिन्छ होला भन्दाखेरि एङ्गल बिएडी इज इक्वल्स टु एङ्गल कत कुन त बिसिडी, र यहाँ चाहिँ टाइम्स सरी टु टाइम्स हुन्छ है यहाँनिर। यो किन हुन्छ त मैले भनिराख्नु पर्दैन होला नि है, किन भन्दाखेरि यो सेन्ट्रल एङ्गल र यो सर्कमफेरेन्स एङ्गल चाहिँ दुइटै लाइज अन अ सेम आर्क भन्छ, यति आर्कभित्र पढ्ने भएकोले त्यो लेख्न पाइएको है। त्यसै गरी अर्को कुरा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा अब यो रेड लाइनलाई हेर्नुहोस् ल, यो रेड लाइन यो लाइन र यो दुइटै लाइनहरू चाहिँ रेडियस हो नि है सर्कलको, सर्कलको रेडियस हो भन्ने बित्तिकै त यो वाला ट्राइएङ्गल यो ब्ल्याकवाला ट्राइएङ्गल त के भयो त, यति पुरैवाला ट्राइएङ्गल त हाम्रो आइसोसेलेस ट्राइएङ्गल भयो, आइसोसेलेस ट्राइएङ्गलको बेस एङ्गलहरू इक्वल हुन्छ त, भनेपछि यो एङ्गल र यो एङ्गल आर इक्वल होइन। अनि यहाँबाट चाहिँ हामीले वाईको भ्यालु निकाल्न सकियो है, वाईको भ्यालु निस्किने बित्तिकै अनि यो प्लस यो इज इक्वल्स टु यो हुन्छ, यो एक्सटेरियर एङ्गल त्यसरी निकाल्न सकिन्छ है। ल हामी लेख्छौँ नै कसरी गर्ने भनेर, जस्तै आई नम्बरमा लेख्नु पर्दा हामीले के लेख्न सकियो त, हो कि होइन त ल भन्नुहोस् त। अब यहाँ लेख्नु पर्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो, सेम आँक भनेर लेख्नु पऱ्यो है। ल यो भइसके पछाडि अर बिसिडी भने के हो त, त्यसो भए टु टाइम्स फोर्टी भन्नुको अर्थ एट्टी, ल त्यसको कुरा पनि भयो। त्यसै गरी हामीले अर्को के गर्न सकिन्छ होला त, ल भन्नुहोस् त यसमा चाहिँ अर्को चाहिँ अब हामीलाई यहाँ यसको भ्यालु थाहा छ भने हामी वाईको भ्यालु खोज्नतिर लागौँ है। वाईको भ्यालु कसरी निस्किन्छ त, यो र यो प्लस यो भनेको चाहिँ 180 डिग्री हुनुपर्छ, थाहा छ नि हामीलाई, आइआईमा लेख्नु पर्दा भयो नि होइन। अब लेख्दाखेरि चाहिँ सम अफ एङ्गल्स अफ ट्राइङ्गल्स भनेर लेख्नुपर्छ, ट्राइङ्गल भयो। ल अब हेर्नुहोस् है यहाँनिर चाहिँ यसैलाई लेख्नु पर्दाखेरि बिसिडी भने कति हो त,
एट्टी डिग्री प्लस सिडिभी भने वाई हो। यो चाहिँ मैले किन लेखेँ होला त, ल भन्नुहोस् त, यो किन भन्दाखेरि यो वाई इजिकल्स टु यो वाई पाइन्छ नि गर्न। कति हुन्छ त? 50 डिग्री हुन्छ। त्यसै गरी अब अर्को कुरा हेर्नु पर्दाखेरि चाहिँ यसैमा चाहिँ हाम्रो आई आई आईमा म लेख्छु के गर्न मिल्छ भन्दा यहाँनिर चाहिँ यो एक्स र वाईको कुरा गरेको छ। एक्स र वाईवालालाई मात्रै हेर्दाखेरि चाहिँ यस्तो भएर एक्स टेन हुन्छ, यो एसम्म पुगेको छ है। अनि यहाँनिर चाहिँ बी भनेको छ, यहाँनिर डी भनेको छ, यहाँ एक्स दिएको छ, यहाँ वाई दे ए यहाँ वाई दिएको छ, यहाँ एक्स दिएको छ। हामीलाई के थाहा छ भन्दाखेरि एउटा ट्राइङ्गलको एक्सटेरियर एङ्गलको ल के छ भन्दा यसको र यसको सम इज इजिकल्स टु दिस एङ्गल भनेर भनेको हुन्छ है। त्यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ त? यो एक्स भनेको त यो तल्लो एङ्गल हो नि त, यति मात्रै हो नि त, त्यही भएर हामीले ईसम्म मात्रै पुऱ्याएको है यसलाई। इजिकल्स टु कति त? बिइए हुन्छ। बिए भनेको यो 60 डिग्रीवाला पार्ट हो। बिडिई भनेको हामीले कति निकालेको थियौँ त, अथवा बिडिई भनेको के हो त? एक्स हो प्लस वाई हो नि। अर एक्स प्लस 50 डिग्री इजिकल्स टु 60 डिग्री भयो। सकियो नि होइन कुरा, केही गाह्रो रहेछ त, छैन नि है। ल यसरी नै हामीले चाहिँ क्वेसनहरूलाई ट्याकल गर्ने गर्छौँ। त्यसै गरी अब हामी एउटा लास्ट क्वेसन हेर्छौँ है त आजको लागि, यो सर्ट क्वेसन एन्सर को रूपमा चाहिँ। ल हेर्नुहोस् है, जस्तै के भयो यता वान नोटमा गरौँला नि त, के छ र? ल त्यसै गरी अर्को हुन्छ, यहाँ एउटा क्वेसन चाहिँ कस्तो पनि हुन्छ भन्दा जस्तै यो पोइन्ट दिएको हुन्छ, यसलाई ओ भनेर दिएको हुन्छ, हामीलाई सेन्ट्रल सेन्टर भन्छौँ। अनि यहाँनिर एउटा यस्तो खालको प्यारालेल फिगर दिएको हुन्छ, दिस थिङ इज प्यारालेल टु दिस भनेर भन्छ है। यो क्वेसनलाई कसरी ट्याकल गर्ने भनेर हेर्छौँ हामी, आर क्यू। ल अब यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि ओ भनेको चाहिँ सेन्टर हो, अनि यो प्यारलल लाइनहरू दिएको छ भने, अनि ओपिआर ल कसरी गर्ने होला त? हेर्नुहोस् त, ल भन्नुहोस् त कसरी गर्ने होला, केही गाह्रो छ जस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ त्यस्तो लाग्दैन है, केही गाह्रो छ जस्तो लाग्दैन, एकदम सजिलो छ। म यसमा केही नलेखिकन डिस्क्राइब मात्रै गरिदिन्छु है। हेर्नुहोस् है, यहाँनिर चाहिँ यो त प्यारलल भनेको छ, प्यारललमा अल्टरनेट एङ्गल्स भन्ने थाहा छ तपाईँहरूलाई, अल्टरनेट एङ्गल्स आर इक्वल भनेर यस्तो भनेको थिएँ नि मैले। यो जेड जेड आकारको भयो भने दुइटा चुच्चोहरू इक्वल हुन्छ भनेको थिएँ नि, अथवा यस्तो छ भने यो पोइन्ट यो पोइन्ट इक्वल छ हुन्छ भन्थेँ नि। अब यसलाई यसरी हेर्नुहोस् त,
यसरी फर्काएर यतातिर फर्काएर हेर्दाखेरि यो एङ्गल जस्तै यो ब्ल्याकी यो रेडवाला ल ल ओरेन्जवाला है यो लाइन छ नि यो वाला लाइन चाहिँ के छ भन्दाखेरि त्यो वाला लाइन चाहिँ जेड सेपको थियो र यो एङ्गल र यो एङ्गल आर इक्वल यति कुरा त थाहा छ नि भन्न पाइन्छ नि यति कुरा त्यसो भए हामीले के लेख्न पाइयो एङ्गल ओपिआर इज इक्वल्स टु एङ्गल पिआरक्यू किन त भन्दाखेरि यो भयो अब यो एङ्गल त फेरि हामीले के पनि देख्न सकिन्छ यहाँनिर भन्दाखेरि त्यो जुन गिवन एङ्गल छ नि त्यो त्यो एङ्गल चाहिँ इज हाफ अफ दिस एङ्गल हो कि होइन त किन भन्दाखेरि यो भनेको सेन्ट्रल एङ्गल हो यो भनेको सर्कमफेरेन्समा लाइ गरेको इन्स्क्रिप्ट एङ्गल हो त्यसो भइसके पछाडि हामीले अर्को के लेख्न पाइयो त ल भन्नुहोस् त एङ्गल कुन एङ्गल त भन्दाखेरि पिआरक्यू इज इक्वल्स टु 1/2 टाइम्स पिओक्यू जसको भ्यालु हामीलाई थाहा पाउनु पर्ने हो अर एङ्गल पिओक्यू इज इक्वल्स टु 2 टाइम्स पिआरक्यू भयो इज इक्वल्स टु 2 टाइम्स पिआरक्यू भने कति हो त हामीले भर्खर झिकेको थियौँ पिआरक्यूको भ्यालु ए अब यो भन्ने बित्तिकै ओ ओपिआर भनेको फेरि यहाँ छ है यहाँ यो 30 डिग्री इज इक्वल्स टु 60 डिग्री भयो ल सकियो त कुरा त हेर्दाखेरि मात्रै गाह्रो थियो त क्वेसन त है सजिलो हुन्छ केही गाह्रो हुँदैन यो चाहिँ अब म्याथमा चाहिँ हल्का हल्का लोजिक लगायो भने हामीले गर्न सकिन्छ है सबै खालको थ्योरमहरू याद गर्नुपर्छ अब यादै गर्नुपर्छ भन्ने पनि छैन हल्का प्र्याक्टिस गर्यो भने आफै याद आउँछ जस्तै यो एङ्गलको कुराहरू ट्राइएङ्गलको कुराहरू यो सबै कुरा याद गर्ने हो भने चाहिँ सजिलोसँग ट्याकल गर्न सकिन्छ क्वेसनहरूलाई के गाह्रो हो भने के गर्ने थाहा छ नि तपाईँहरूलाई फोन उठाउने अनि त्यहाँ पछाडि तल डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन लगाउने भन्ने यस्तो यस्तो प्रब्लम पऱ्यो ल न भनेर भन्ने अनि हामी चाहिँ तपाईँहरूलाई यो ट्युटोरियल भिडियोहरू प्रोभाइड गर्छौँ त्यहाँनिर चाहिँ तपाईँकै क्वेसनलाई नै ट्याकल गरेर हामीले तपाईँहरूलाई दिनेछौँ 10 क्लास मात्रै नभइकन हाम्रो चाहिँ 6 क्लासदेखि पिएचडीसम्म हरेक फ्याकल्टी हरेक लेभलको लागि चाहिँ हामी ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ हामी को हो भन्ने जान्न त थाहा छ नि तपाईँहरूलाई हामी को हो भनेर हामी चाहिँ म यहाँ मेन्सन गरिदिन्छु नि नेपाल नेपाल अनलाइन स्कुल यो चाहिँ हाम्रो के छ भन्दाखेरि टोटल्ली न्यू आइटी बेस्ड लर्निङ प्लेटफर्म हो यो चाहिँ टोटल्ली नन प्रफिट पनि छ नन प्रफिटेबल हो के हामीलाई चाहिँ हाम्रो भ्यूको अथवा लाइकको कुनै मतलब हुँदैन है भ्यू र लाइकमा चाहिँ त्यस्तो खासै केही पनि हुँदैन अब यिनीहरूले लाइक बढाउन गऱ्यो भनेर भन्नुहुन्छ भने लाइक पनि नगर्दा हुन्छ भ्यूको लागि गऱ्यो भन्नुहुन्छ भने डाउनलोड गरेर हेर्नुहोस् हामी केही भन्दैनौँ है अनि अब तर हामी सेयर गर्न चाहिँ भन्छौँ है फेरि सेयर चाहिँ गर्नुपर्छ साथीहरूलाई सेयर गरेर पढ्नुपर्छ है किन भन्दा यो चाहिँ कस्तो छ भन्दा तपाईँहरूको सबै साथीहरूलाई सेयर गरेर एजुकेटेड त बनाउनु पऱ्यो नि साथीहरूलाई साथीहरूले पनि जान्नुपर्छ है त्यस्तो भयो भने मात्र देशको विकास हुन्छ सेयर गर्दाखेरि हामीले फेरि त्यो हाम्रो लिङ्क नै सेरिटको लिङ्क नै सेयर गर्नुहोस् पनि भन्दैनौँ एकै युट्युबको लिङ्क पनि सेयर गर्नुहोस् भनेर भन्दैनौँ है मजाले तपाईँहरूले यो सेरिटको सेरिटबाट पनि हामीलाई सेयर गर्न पाउनुहुन्छ है अनि पेनड्राइभतिरबाट साथीहरूकोमा लगेर राख्न पनि सक्नुहुन्छ त्यही हो र आजको लागि चाहिँ थ्याङ्क यू भोलि फेरि पनि यही सर्कलको नै बाँकी कुराहरू कन्टिन्यू गर्नेवाला छौँ थ्याङ्क यू